गान्तोक नगर निगमको आगामी एकतिस मार्चको दिन चुनाव सम्पन्न हुँदैछ र यसै क्रममा लोवर एमजी मार्गबाट अजय कुमार अग्रवाल पनि उम्मेदवारको रूपमा खडा हुनुभएको छ र अहिले मसँग अजय कुमार अग्रवाल हुन्छ पहिले त तपाईँलाई स्वागत गर्दै थिएँ तपाईँले लोवर एमजी मार्गबाट चुनाव लड्ने निर्णय लिनुभएछ किन यो निर्णय लिनु पर्यो नमस्कार तपाईँको च्यानललाई अन्त सबै मेरो साथीहरूलाई म नमस्कार टोक्राउँदैछु मैले लोवर एमजी मार्गबाट यो चुनाउ लड्ने निर्णय लिएको मेन कारण चाहिँ मेरो घरै लोवर एमजी मार्गमा हो लोवर एमजी मार्ग भनेपछि चाहिँ न्यू मार्केट एरिया हो स्पेसली त्यो एरियाबाट म यहीँ जन्मेर हुर्केर अन्त ठुलो भएँ अन्त लोवर एमजी मार्ग लाल बजार अलिक त्यही परिवेशमा त्यही त्यहीँनिर म घुलमिल बेसी गरेको कारणले गर्दा चाहिँ मलाई लाग्छ कि लोवर एमजी मार्गबाट पर्चा भरे भने चाहिँ म आफ्नै जग्गाको लागि कुछ गर्नु सक्छु भनेर चाहिँ मलाई लाग्यो अन्त मैले लोवर एमजी मार्गबाट गर्ने लास्ट मिनटमा मैले निदो म हाम्रो सामान्य मुख्यमन्त्री श्री पीएस तामाङज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा पार्टीविहीन चुनाउको घोषणा गरेर चाहिँ उहाँले आफ्नो नैतिकता आधारित नेतृत्वको प्रमाण दिनुभयो अन्त उहाँले यो पनि जनाउनु भयो जनतालाई कि जनता जति छ सबै सरकारको सरकार जनताको भनेर चाहिँ त्यसको लागि चाहिँ म उहाँलाई धन्यवाद दिँदछु अन्त यो कुरा भएको छ र मेनिफेस्टोमा चाहिँ तपाईँलाई के के बोधाहरूलाई मुख्य रूपमा अघि बढाउनु भएको छ हेर्नुहोस् मेरो मेनिफेस्टो जुन चाहिँ छ मेनिफेस्टोमा त सायद नौवटा पोइन्ट्सहरू सा छ तर त्यो नौवटा पोइन्ट्स मात्रै मेरो चुज होइन त्यो चाहिँ इट्स जस्ट अ ग्लिम्स अफ वाट आई इन्टेन्ड टु डु आई हेभ कमिटेड टु माइसेल्फ

त्यो चाहिँ हुनैपर्छ नि एउटा मैला गार्बेजको लागि डम्पिङ हुनु पर्यो नालीहरू सफा हुनु नै पर्यो अब नालीहरू सफा गर्ने काम खालि जिएमसी र सफाई कर्मचारीको होइन त्यो अगर हामीले एउटा एउटा वैचारिक क्रान्ति आयो भने चाहिँ वैचारिक क्रान्ति आयो भने चाहिँ त्यो आफै मतलब त्यो काम चाहिँ ट्वेन्टी फाइभ uh, ट्वेन्टी फाइभ पर्सेन्टमा रिड्युस हुनुसक्छ अब हामीले सफा लुगा लाउने मान्छेले चाहिँ मैला गर्छ चा। मैला लुगा लाउने मान्छेले चाहिँ सफा गर्छ चा। यो दिस आएर त्यसमा अब हाम्रो वैचारिक स्वच्छता आयो भने चाहिँ हाम्रो परिवेश पनि स्वच्छ भएर जान्छ होला अन्त त्यो क्रान्तिको लागि चाहिँ अब हाम्रो जो मेनिफेस्टोको बाहेक के कुरा छ भने अब यहाँनिर अब हेर्नुहोस् एउटा सबसे ठुलो कुरा के छ भने आज मान्छेहरू एकदम एक्लो भएको छ फेसबुकमा हाम्रो पाँच सौजना साथी छ हजारजना साथी छ चा। तर चाहिएको बेलामा हाम्रो कोही पनि हुँदैन कोभिडको टाइममा हेर्नुहोस् मान्छेहरूलाई कति जरुरत थियो कि अब ए हाम्रो एउटा सपोर्ट सिस्टम होस् भनेर त्यो सपोर्ट सिस्टमको लागि चाहिँ विक्यान फर्मुलेट अ मेकानिजम विक्यान फर्मुलेट अ मेकानिजम एउटा काउन्सिलरले गएर घर घरमा गएर गाउँमा एउटा मिटिङ गरेर आइडेन्टिफाई गर्नुसक्छ कसको के स्ट्रेन्थ छ कसको के विकनेस छ एउटा मेन्टर मेन्टी मेकानिजम हामीले मे मेन्टेन गर्नुसक्छ कोही न कोही विकन हेभ अ मेकानिजम वेयर बाई हामी पनि कसैको मेन्टर सक्छ र कसै कोही कुनै मान्छे कुनै मान्छे चाहिँ हाम्रो हाम्रो मेन्टर होस् त्यो सपोर्ट मेकानिजम हामीले डेभलप गर्नु सक्यो भने यो डिप्रेसनको प्रब्लम छ हाम्रो सुसाइडको प्रब्लम छ सिक्किम हेज ए डुबियस डिस्टिङ्सन अफ बिङ द हाइएस्ट सोसाइट सोसाइटेड भएको स्टेट बनिनु गएको छ त्यसलाई चाहिँ हामीले कसरी कभ गर्ने कसरी चाहिँ हामीले आफ्नो हेप्पिनेस इन्डेक्सलाई बढाउन सक्छ त्यो रूपमा पनि एउटा एउटा काउन्सिलरले आफ्नो सरसल्लाहसँग गरेर कसको के प्रब्लम छ त्योलाई आइडेन्टिफाई गर्नु सक्यो भने चाहिँ त्यो हाम्रो सबसे ठुलो अचिभमेन्ट हो त्यसको बाहेक अब यो तपाईँको मेनिफेस्टो जस्तै तपाईँले भन्नुभयो कुरा गर्नुभयो नि मेनिफेस्टो आज हामीले टासी डिलकमा रिलिज गरेको थियो अघि बेहान है प्रेस कन्फरेन्स गरेर अन्त त्यो मेनिफेस्टोमा जो पोइन्टहरू छ त्यो तपाईँ मैले तपाईँलाई मैले अघि पनि भेटेको थिएँ अन्त मेरो मेरो फर्स्ट पोइन्ट मेनिफेस्टोमा के छ डिलिमिटे डिलिमिटेसन ओर जेरिमेन्डरिङ डिलिमिटेसन ओर जेरिमेन्डरिङ भोटर्स सुड बी एबल टु भोट इन द वर्ल्ड दे इन लिभिन्स टेसन अफ द भोटर्स टु द रेस्पेक्टिभ वार्ड अफ रेसिडेन्ट्स अब कस्तो दुःखको लाग्दो कुरा छ तपाईँले हेर्नुभयो भने अब म म सपोज यहाँको भोटर हो भने म यहाँको रेसिडेन्ट हो तर मेरो भोट कहाँ चाहिँ डि दि, डिजल पावर हाउसमा छ मेरो मेरो वाइफको भोटर अलग्गै जग्गामा छ होला मेरो भाइको भोट अलग्गै छ होला यो एक्चुली के हो यो दुई हजार नौमा को इलेक्सनभन्दा पहिला एउटा डिलिमिनेसनको नाममा जेरिमेन्डरिङ भएको थियो जेरिमेन्डरिङ भनेको चाहिँ यो एउटा पोलिटिकल मेनिपुलेटिभ गिमिक हो यो चाहिँ त्यो चाहिँ किन त्यो गर्दाखेरि चाहिँ के छ भने त्यसमा दुईवटा कुरा हुन्छ कि भोटर्सको पावरलाई कि चाहिँ हामीले डेल्युट गर्नुसक्छ कि चाहिँ एउटा जग्गामा कन्सन्ट्रेट गर्नुसक्छ त्यो कन्सन्ट्रेट गरेको चिजलाई चाहिँ हामीले प्याकिङ भन्छ हो अन्त त्यो यो त्यो प्याकिङ र प्याकिङ गर्दाखेरि चाहिँ के हुन्छ भने अब कुनै पनि एउटा जग्गामा मात्रै कन्सन्ट्रेट भयो भने अरू जग्गामा अर्कै प्रकारको आ, आ, मतलब आ, पोलिटिकल वे पाउँ पो, पो, बेनिफिट पाउँछ अन्त यहाँनिर चाहिँ के भएको छ भने सबै त्यो पोलिटिकल पावरलाई यो के अरे भोटिङ पावरलाई चाहिँ डेल्युट डेल्युट गरेर गएको थियो दुई हजार नौमा ज, ज, को इलेक्सनभन्दा पहिला जे यो डेलिमिनेसनको नाममा चाहिँ त्यो काम भएर गएको थियो अन्त गर्दा गर्दाखेरि त्यतिकै त्यो आउँदा आउँदाखेरि यो इलेक्सनमा पनि त्यो कन्टिन्यू भयो किनभने प्र प्रशासनिक पद्धति चाहिँ त्यही चल्दैन थियो अहिले गर्मेन्ट त अहिले नयाँ थियो है अन्त गर्दाखेरि अब यो जेरिमेन्डरिङ जेरिमेन्डरिङ चाहिँ हामीले हटाउनु पर्ने हो घर वापस आज भनेको जस्तो प्रकारले जो पनि हाम्रो भोटर्सहरू छर्पस्टेर गएको छ कमसेकम उनीहरूले आफ्नो वार्डमा भोट गर्नु त पाओस् आफ्नो घरमा त उनीहरूले भोट गर्नु पाओस् आफ्नो घरमा भोटै गर्नु पाएन भने चाहिँ त्यहाँदेखि चाहिँ अर्को वार्डमा गएर भोट गरे गरेर कसैलाई जितायो भने चाहिँ आफैलाई परेको आएको खण्डमा चाहिँ के चाहिँ काम हुन्छ के पनि काम हुँदैन आफ्नो प्रब्लम त आफै भित्र छ नि काउन्सिलरले आइडेन्टिफाई गर्नु पऱ्यो बुझ्नु पऱ्यो कसलाई के प्रब्लम छ वी आर अल भेरी अलोन एट प्रेजेन्ट सबैलाई चाहिँ अब लाग्छ कसैले उनीहरूलाई सो सोध्नु सकोस् कि आर यु अल राइट तर अर्को वार्डमा भोट दिँदाखेरि त अहिले त कन्फ्युज छ मान्छेहरू कहाँ मेरो भोट कहाँ चाहिँ याद छैन योपालि हेर्नुहोस् तपाईँलाई म ग्यारेन्टी दिन्छु कि भोटिङ पनि बहुत कम्ती हुन्छ होला पर्सेन्टेज अफ भोटिङ पनि कम्ती हुन्छ होला किनभने उनीहरूले आफ्नो भोटमा वार्डमा भोटै गर्नु यो सकेको छैन त्यही लागि यो जेरिमेन्डरिङ चाहिँ अब म काउन्सिलर हुनु पाएको खण्डमा या नभए पनि अगर यो विचार यो बेचार चाहिँ लाई चाहिँ अगर एक्सेप्ट गरियो भने चाहिँ त्यो जति पनि भोटर्सहरू छ आफ्नो वार्डमा फर्किने आउने एउटा हामीले सिस्टम चाहिँ बनाउनु सक्नुपर्छ त्यो थियो त्यो पनि बन, त्यो पनि म तपाईँलाई बताइदिन्छु है एउटा चाहिँ जेरिमेन्टरिङको थियो त्यो त नम्बर वान नम्बर टू चाहिँ स सन्डे मार्केट क्लोजर मेरो इच्छा मेरो यो पर्सपेक्टिभ हो कि सन्डेको दिनमा मार्केट भयो बा, मार्केट क्लोजर भयो भने चाहिँ कम एउटा फ्यामिली टाइम सबैले बिताउनु सक्छ किनभने नानीहरू पनि त्यो दिन घरमा हुन्छ नानीहरू पनि त्यो दिन घरमा हुन्छ यो यो कुरा एउटा डिबेटको विषय हो तर यो मेरो चाहिँ एउटा एउटा मनमा आएको छ मैले जो सोचेको थिएँ त्यो मेरो पर्सपेक्टिभले हो अब हुनसक्छ स्टेक होल्डर्सहरूको मनमा कुनै कुरा अर्कै होला उनीहरूको इन्डिभिजुअल मान्छेको इन्डिभिजुअल प्रब्लम हुन्छ अनि प्रब्लम दे किप चेन्जिङ द सेप अल्सो आज तपाईँको जुन चाहिँ प्रब्लम छ भोलि अर्कै प्रब्लम भएर जान्छ त्यो प्रब्लम चाहिँ हाम्रो मेकानिजम त्यस्तो हुनु पऱ्यो कि हामीले दुई महिना चार महिना छ महिनामा इन्डिभिजुअल प्रब्लमहरूलाई चाहिँ हामीले एड्रेस गर्नु सक्नु पऱ्यो अन्त यो एउटा सन्डे मार्केटकोजरको मेरो मुद्दा एउटा छ अर्को कुरा छ क्लासिफिकेसन अफ वोटर यो हेर्नुहोस् यो एउटा बहुत विश्वासको कुरा हो कि एउटा पर्टिकुलर सेक्टलाई चाहिँ पर्टिकुलर भोटरको उयेसलाई चाहिँ इलेक्ट्रोल रोलमा दे हेभ बिन आइडेन्टिफाइड एज अन् यो तपाईँको दे uh, बिन आइडेन्टिफाइड एज अदर्स <laughs> नेपालीमा भन्नु भने त्यसलाई अन्य भन्यो अन्य भन्ने क्लासिफिकेसन इज नट भेरी अनरेबल हो एउटा क्लासिफिकेसन मान्छेको प्रपर नोमिन कल्चर हुनु पऱ्यो नि हो त्यो नोमिन कल्चर हुँदाखेरि चाहिँ तपाईँको उनीहरूलाई त्यो न अन्यको क्याटेगोरीबाट निकालेर प्रपर उनीहरूलाई डिग्निफाइड नोमिन कल्चर चाहिँ दिया जाओस् अर्को कुरा छ पर्मिट्स एन्ड लाइसेन्स ट्रेड लाइसेन्स र पर्मिट्सहरू यो एउटा डिबेटको विषय हो यसमा चाहिँ हेर्नुहोस् अब कन्सटिट्युसनमा फन्डामेन्टल राइट हो मि राइट टु मिन, मिन्स रा। मिन्स टु लिभलिहुड भनेर मिन्स टु लिभ्लिहुडमा पर्मिट र ट्रेड लाइसेन्स पनि एउटा के हो भने मिन्स टु लिभलिहुड हो अब त्यो कुरामा चाहिँ अब आज हामीले ट्रेड लाइसेन्स एउटा मान्छेले कसैको लि कसैको ट्रेड लाइसेन्स रेन्टमा लिएर चलाउँदैछ कसै होटल के रेन्टमा लिएर चलाउँदैछ कि चाहिँ यो सबै चिज हट्नु पर्यो आफ्नो ट्रेड लाइसेन्समा आफै दोकान गर्नु पऱ्यो तर अलरेडी त्यो सिस्टम अलरेडी चलिआएको रहेछ भने त्यसलाई कमसेकम रेगुलराइज गरिदिया जाऊ गयो भने चाहिँ देयर विल मोर सेन्स अफ ओनरसिप देर विल मोर सेन्स अफ बिलङ्गिङ कमसेकम अब मैले यहाँनिर बसेको तिस वर्ष भयो चालिस वर्ष भयो कमसेकम एउटा ट्रेड लाइसेन्स त मेरो मेरो नाममा छ भन्ने चाहिँ हुन्छ अहिले नानाथरीको चिजहरू छ जिएसटी छ अरू पनि धेरै कुराहरू छन् अन्त त्यो त्यो एउटा मुद्दा छ त्यसको बाहेक हेर्नु यसमा मैले लेखेको अहिले अब सानसानो बिजनेसम्यानहरू छ सानसानो भाइ बहिनीहरूले पहरू गरेर उनीहरूलाई धेरै प्रब्लम हुन्छ ट्याक्सको प्रब्लम छ जिएसटीको प्रब्लम छ कसरी फाइलिङहरू गर्नु हामीले एउटा सेल क्रिएट गर्नुसक्छ त्यहाँनिर भलिन्टियरहरू क्रिएट गर्नुसक्छ जो जसले चाहिँ उनीहरूलाई आफ्नो त्यो त्यो फाइलिङहरू गर्नुमा हेल्प गरिदिनु सक्छ त्यहाँदेखि एउटा कुरा छ बेसिक एम्युनिटिस डिस्ट्रिब्युसन अफ इलेक्ट्रिसिटी वाटर पिडिएस रासन एलपिजी सुड बी हेसल फ्री यसको लागि हाम्रो लाइफको प्रेसेस टाइम किन बिताउनु कि हाम्रोमा आज पानी आएन आज बिजुली आएन यो आएन त्यसलाई यस्तो प्रकारले सिस्टमेटाइज कोर्डिनेटेड वे हुनु पऱ्यो कि त्यहाँनिर त्यसमा कुनै प्रब्लम आउनु भएन त्यहाँदेखि Public, public utilities. Public utilities should be adequately provided and appropriately located. It should be upgraded or relocated if it causes nuisance to the uh, nearby inhabitants due to strange substance abuse, etc. कुनै पब्लिक टोयलेट छ त्यो पचास वर्ष पहिला कहाँ लोकेटेड थियो तर आजको कन्ट्याक्समा हेऱ्यो भने त्यो लोकेसन ठिक छ चा कि छैन त्यहाँको छेउछाउको मान्छेलाई प्रब्लम हुँदैछ कि छैन या कतिवटा यस्तो पनि जग्गा हुनसक्छ जहाँ चाहिँ अहिले पब्लिक टोयलेटहरू छैन त्यहाँ हामीले बनाइदिनु पऱ्यो जहाँ प्रब्लम हुँदैछ त्यसलाई रिलोकेट पनि गर्नु पर्नु सक्छ त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो आइडेन्टिफाई गरेर त्यो सब कुरा पनि याद गर्नुपऱ्यो त्यहाँनिर अब स्मोकिङको प्रब्लम छ ड्रग्स सर्भिसको पनि प्रब्लम छ त्यहाँदेखि कुरा आउँछ रिप्लानिङको रिप्लानिङको मतलब चाहिँ गेन्तोक अलरेडी वाज अ भेरी ब्युटिफुली प्लान्ट सिटी हो प्ला प्लान्ट टाउन थियो है अन्त त्यो राजाको टाइममा त्यो जुन चाहिँ प्लानिङ भएको थियो त्यो राम्रो थियो सिक्सटी फिटको ब्लक त्यहाँदेखि गल्ली सिक्सटी फिटको ब्लक त्यो गल्ली त्यस्तो प्रकारको प्लानिङ छ वाट ग्यान्टोक राइट नाउ निड्स इज अ कोअर्डिनेटेड एफर्ट वेयर बाई देयर क्यान बी अ रि नयाँ त्यसलाई चाहिँ पुनः प्लानिङ प्लानिङ हुनु पऱ्यो त्यो प्लानिङको तहमा चाहिँ अब कहाँनिर के चाहिँ ल्याकिङ छ आई हेभ रिटर्न इट अगमेन्टेसन एन्ड रिमोडलिङ अफ एक्जिस्टिङ सिस्टम सच एज ड्रेनेज विथ एडिसनल ड्रेन्स एन्ड क्रस ड्रेन्स एडपसन अफ ग्रिन बिल्डिङ प्र्याक्टिसेस सच ए रेन वाटर हार्भेस्टिङ एन्ड रिन्युएबल एनर्जी स्ट्रिट लाइट स्ट्रिट लाइट एन्ड सिसिटिभी अलङ नाम रोड अन्त अतिरिक्त ड्रेनेज र क्रस ड्रेनहरूका साथ ड्रेनेज जस्ता उप अवस्थित प्रणालीहरूलाई वृद्धि र पुन पुनर्निर्माण कहाँ के प्रब्लम छ कहाँ के पुगेको छैन गल्लीहरूमा कहाँ क्रस ड्रेन गर्नुपर्ने छ त्यो सब चिजहरूको अगुमेन्टेसन हुनु पऱ्यो त्यहाँदेखि एउटा कुरा चाहिँ लाल बजार स्पेसिफिक लाल बजार हाम्रो एउटा विन्टेज ब्युटिफुल बजार हो यो चाहिँ हार्ट अफ गान्तोक हो नाइन्टिन फिफ्टी सिक्समा जेएस लाल हाम्रो दिवानको नाममा प्रिन्सेस साङ्गे डिकिलाले यसको इनोग्रेसन गरेको थियो हो यहाँनिर अब यति ब्युटिफुल बजार छ यो कञ्चनजङ्घा सपिङ कम्प्लेक्स पनि छ यसलाई चाहिएको भए त्यति बेला अझै राम्रो बनाउनु सकिन्थ्यो होला तर अब जो बनिहाल्यो अब यसको जो पनि चिज छ यसलाई अप्टिमन सबै कुरा चाहिँ राम्रोसित काम गरोस् लिफ्ट एन्ड जेनेरेटरहरू राम्रोसित काम गरोस् त्यहाँ मेन्टेनेन्स राम्रो होस् भेन्टिलेसनको प्रब्लम छ ड्रिङ्किङ वाटर छैन सर्भिलेन्स सिस्टम छैन अरू पनि त्यहाँ डम्पिङ सम्पिङ के को धेरै प्रब्लमहरू छ त्यहाँ सफाइहरूको छ राम्रो प्रकारले बस्ने जग्गाहरू छैन त्यो सबै चिज चाहिँ आउनु पर्यो अन्त यहाँ लाल बजारको उयसमा चाहिँ मेरो कन्ट्याक्टमा चाहिँ सबसे ठुलो प्रब्लम चाहिँ के छ भने सबसे ठुलो प्रब्लम चाहिँ टेरेस सबसे ठुलो प्रब्लम चाहिँ हाम्रो टेरेस अब त्यो टेरेसमा चाहिँ हेर्नुहोस् अब त्यो बाह्रै महिना त्यहाँनिर मेला लागिराखेको हुन्छ त्यो मेलालाई त्यहाँबाट हटाएर चाहिँ त्यो मेलाले गर्दाखेरि चाहिँ त्यहाँनिर प्रब्लम भइरहेछ अरू अरू मान्छेहरूको बिजनेसमा पनि त्यहाँ ह्याम्पर गरिरहेछ त्यो मेला चाहिँ त्यहाँबाट हटोस् त्यो मेला त्यहाँबाट हटेर त्यहाँनिर हामीले पार्क बनाउन सक्छ कम्युनिटी सेन्टर बनाउन सक्छ ड्रिङ्किङ वाटर फेसिलिटी बनाउन सक्छ टोइलेट ब्लक्सहरू बनाउन सक्छ त्यसको त्यहाँनिर मान्छे यहाँबाट यो एमजी मार्गबाट एस्कलेटर बनाएर सट्टै त्यो एमजी मार्ग एक्सकलेटरबाट मान्छे त्यहाँसम्म जाने बनाउनु सक्छ त्यो सबै त्यसलाई चाहिँ हामीले राम्रो युटिलाइजेसन गर्नुसक्छ नि त्यहाँनिर बाह्रै महिना मैला एकपट्टि मैला यो मेला लग्दैछ त्यहाँ लाइसेन्सको कुरा पनि छैन एकपट्टि हामीले लाइसेन्स दिएको छैन तिस बिस तिस वर्षदेखि मान्छेलाई बसेको होला लाइसेन्स दिएको छैन एकपट्टि चाहिँ हामीले त्यहाँनिर मेला बाह्रै महिना गरिरहेको छ त्यो एउटा कुरा छ अर्को कुरा छ वेट मार्केट लाल लालबजारको गोस्खान अब हामीले वान मोर वेट मार्केटबाट कोरोना जर्मिन पो कोरोनाको स्टार्ट भएको देख्यौँ हामीले पहिला यहाँ बर्ड फ्लू पनि भएको अन्त यत्रो त्यहाँ साँगुरो जग्गामा चाहिँ अब भाइरस भ्याक्टेरिया हुने सम्भावना भएको वेट मार्केट छ हाम्रो त्यहाँ कुनै पनि प्रब्लम भयो भने त्यहाँको एउटा डिजास्टर हुनु जान्छ त्यसलाई चाहिँ टाइम हुँदा हुँदा नै हामीले त्यसलाई रिलोकेट गर्नुसक्छ त्यहाँ किसान बजार बनाएर रेडी छ यो लालबजारको गोसखानलाई चाहिँ किसान बजार या अरू कुनै जग्गामा सिफ्ट गरिदिए गयो भने चाहिँ त्यो चाहिँ सबैको लागि राम्रो हुन्छ एउटा त्यहाँनिर त्यो एरियाको भाइब्रेसनहरू पनि अलिकति डिफ्रेन्ट भएर जान्छ होला जस्तो लाग्छ किनभने गान्तोक त हेर्नुहोस् हजुर अलरेडी राम्रो छ यसलाई हामीले अझै राम्रो बनाउने को कोसिस गर्नुसक्छ होइन मिलेर गर्नुसक्छ भने इस्यु जुन चाहिँ चा, छ इस्यु चाहिँ अब जो पनि यो आ, आ, यो लोकल बडी अर्बन बडीको इलेक्सन हो हेर्नु हेर्नुहोस् है लोकल को इलेक्सन हो भने त्यो मुद्दाहरू चाहिँ अब अब जिएमसीको पावर यो अथोरिटीमा जो पनि मुद्दाहरू छ एउटा काउन्सिलरको रोल त्यही त हो त्यो गर्नुपर्ने अब दुई हजार दसदेखि अब जिएमसी आउनुभन्दा पहिला पनि तपाईँले हेर्नुहोस् डिपार्टमेन्टहरू त आफ्नो जग्गामा थियो नि त सबै डिपार्टमेन्टहरू तर त्यहाँनिर अझै बेटर कोअर्डिनेसन भएर जान्छ भनेर चाहिँ जिएमसीलाई फर्म गरियो पावर डिपार्टमेन्ट पनि छ पिएचई डिपार्टमेन्ट छँदैछ जिएमसीको रोल चाहिँ एउटा राम्रो कोअर्डिनेसन गरेर चाहिँ डिपार्टमेन्टमा सबै कोअर्डिनेसन भएर चाहिँ त्यो इम्पावर्ड भएर चाहिँ काम गर्नु सक्यो भने चाहिँ काउन्सिलरले चाहिँ एउटा राम्रो रोल गर्नुसक्छ फेसिलिटेटरको रोल गर्नुसक्छ दे क्यान एक्ट एज अ गुड क्याटलिस्ट दे क्यान एक्ट एज अ ब्रिज बिट्विन द पिपल एन्ड द गभर्नमेन्ट अन्त त्यो काम चाहिँ राम्रोसित सुचारू रूपले भएर जाओस् भनेर चाहिँ जिएमसी फर्म भएको हो अन्त काउन्सिलरको काम पनि त्यही हो तर काउन्सिलरको काम त्यो हुँदा हुँदाखेरि अब अब हामीले यो फल्स यो कुरा गर्नु कि अब यो भयो भने चाहिँ अब यस्तो यस्तो भइहाल्छ यस्तो भइहाल्छ कुनै पनि चिज तपाईँले हेर्नुभयो भने एकैचोटि चाहिँ मतलब ड्रास्टिक चेन्ज चाहिँ आउनु सक्दैन ड्रास्टिक चेन्ज मे लिड टु डिजास्टर हो जुन चाहिँ हाम्रो सिस्टम अलरेडी प्लेस छ त्यो सिस्टमलाई राम्रोसित इन्टिग्रेट गरेर रा, कोअर्डिनेट गरेर त्यसलाई अझै स्ट्रेन्थन गर्नु सक्यो भने चाहिँ हामीले त्यो सिस्टम चाहिँ हाम्रो राम्रो प्रकारले स्ट्रेन्थन भयो भने चाहिँ त्यही नै सबसे ठुलो त्यो हाम्रो एचिभमेन्ट हुनु हुन जान्छ होला जस्तो लाग्छ हामीले यो राजनीतिलाई चाहिँ एउटा स्वच्छ राजनीतिको एउटा इलेक्सनमा यसलाई परिवर्तित गरौँ ग्रिन इलेक्सन जस्तो प्रकारले हामीले यसलाई जतिसक्दो हुनुसक्छ वेस्टेज नगरौँ अन्त यो तपाईँको लेस अफ वेस्टेज लेस अफ नोइस लेस अफ स्लोगन लेस अफ सो अफ गऱ्यो भने चाहिँ एउटा यो ग्रिन इलेक्सन भएर जाँदैछ जस्तो लाग्छ मलाई होइन भोटर्सलाई मेरो अपिल यो नै छ कि हेर्नुहोस् तपाईँ र मेरो विचार तपाईँ र हाम्रो विचार मिलाउँ भोट त अर्कै कुरा हो हो मेरो विचार तपाईँको विचारमा समावेश भयो भनेको खण्डमा चाहिँ तपाईँले मलाई भोट दिनुहोस् मेरो मेरो कुरासँग तपाईँ सहमत छैन भने चाहिँ तपाईँकोमा बेस्ट अफ जो पनि छ तपाईँले उयो गर्नुहोस् अन्त तपाईँले जितेको खण्डमा चाहिँ मैले जितेको खण्डमा चाहिँ म मेरो हन्ड्रेड पर्सेन्ट यो वार्डलाई सक्छु आई क्यान बी कमिटेड हन्ड्रेड पर्सेन्ट कमिटेड हुनसक्छु अन्त मेरो जुन चाहिँ यो सिम्बल छ चा, यो चाहिँ तपाईँको इलेक्ट्रिक पोल हो अन्त यहाँ पनि छ सिम्बल बिजुलीको खम्बा बिजुलीको खम्बा वार्ड नम्बर इलेभेन अजय कुमार अग्रवाल हो यो चाहिँ मेरो हो अन्त म हात जोडेर विनती गर्छु कि एकखेप चाहिँ हामीले मिलेर गान्तोकलाई अगाडि बढ बर, बढौँ म तपाईँको हात दह्रो पार्छु अन्त सिस्टमलाई उयो गर्छु तपाईँ मेरो साम मेरोसँग सा, मेरो छ भने चाहिँ म तपाईँको पछाडि पछाडि हिँडेर यसलाई हामीले यसलाई मिलेर चाहिँ यसलाई गान्तोकलाई अझै ब्युटिफुल बनाउनु चाहन्छु किन मेरो इच्छा छ कि गान्तोकलाई मैले अलिकति गान्तोकको प्रोग्रेसमा एउटा सानो अंश पनि म बनिदिनु सकेँ भने मेरो लाइफको ठुलो अचिभमेन्ट हुनसक्छ जस्तो लाग्छ मलाई धन्यवाद